यो मिडिया नै भने नै अप्रुभल हो कि हाम्रो थरीका देखेन म नेपाली लगानीकर्ताहरू चाहिँ अहिले सरकारको गलत नीति सरकारले गर्छु भनेको काम नगर्दाखेरि र जुन नीति नियम प्रविधि र पूर्वाधार नियमनमा भएको कमजोरीले गर्दा नराम्रोसँग डुबिरहेछौँ। यहाँ राजनीतिक स्थायित्व छैन, कर्मचारी तन्त्र भ्रष्ट छ अनि अस्थिरता छ। यस्तो बेलामा कुन चाहिँ विदेशी लगानीकर्ताले आएर नेपालमा लगानी ओइराउँछ? जब नेपाली लगानीकर्ता नै डुबिरहेछन्, भागिरहेछन्, पलायन भइरहेछन् भने नेपाली लगानीकर्ता स्वदेशी लगानीकर्ता डुबिया जस्तै गरेर डुब्न उनीहरू आउँछन्? आउँदैनन्। त्यो भएर यो लगानी सम्मेलन भनेर जुन गरिएको छ यो नाटक हो, नाटकै हो। त्यो हुनाले हामीले यस्ता नाटक नगर, स्वदेशी लगानीकर्ताको संरक्षण गर, नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो बनाऊ, स्वदेशी लगानीकर्ताको संरक्षण भएर स्वदेशी लगानीको सुरक्षा भएपछि वातावरण बनेपछि विदेशी लगानीकर्ता आफै आउँछन्, तछाड मछाड गरेर आउँछन्। त्यो भएर यो राज्यको सरकारको करोडौँ बजेट खर्च गरेर नाटक नगर, पहिले काम गर, वातावरण बनाऊ भनेर हामीले चाहिँ यो ध्यान आकर्षण गराइरहेछौँ। यो लगानी सम्मेलन 3-4 भइसक्यो, अहिलेसम्म कुनै उपलब्धि हासिल त भएको छैन। त्यो हुनाले गर्दाखेरि यस्ता नाटकहरू गर्नुभन्दा हामी लगानीकर्ताले उठाएका कुराहरू अहिले तत्काल सुनवाई होस् र एउटा वातावरण बनोस्। हामी आफै चाहिँ त्यो भूमिका खेल्छौँ, विदेशी लगानीकर्तालाई बोलाउँछौँ, हामी नेपाली लगानीकर्ताले पनि राम्रोसँग लगानी गर्छौँ, देशलाई धनी बनाउँछौँ, राम्रो बनाउँछौँ। हामीले भन्या यो अहिले खासमा लगानी क्षेत्रमा देखेका के समस्याहरू चुनौतीहरू के छन्? एउटा त लगानीकर्ता भनेपछि चोर डाँका फटा शोषक सामन्त भन्ने यो देशका नेताहरू र कर्मचारी तन्त्रमा त्यो एउटा गलत सोचाइ छ। यिनीहरूलाई जति दबाए पनि हुन्छ, जति शोषण गरे पनि हुन्छ, जति पेले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने एउटा गलत सोचाइ छ। त्यो खालको सोचाइ उनीहरूले चेन्ज गर्नु पर्यो। अर्को नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो बनाउनु पर्यो। लगानीकर्ताका जेन्युन समस्या के हुन् त्यसलाई सम्बोधन गर्न पर्यो अनि बजारको चाहिँ एउटा सुनिश्चितता गर्न पर्यो, माग सिर्जना गर्न पर्यो। यी केही पनि काम भएको छैन भनेपछि यस्तो भद्रगोल अवस्थामा हामी लगानीकर्ताहरूले स्वदेशमै हामी आश्वस्त हुन सकिरहेको छैनौँ। यहाँका उद्योग धन्दा कल कारखाना बन्द गरेर स्टक मार्केटमा भएको लगानी पनि बेचेर सबै गुमाएर रातारात हजारौँ मान्छेहरू चाहिँ विदेशी रहेछन् भने यस्तो असहज अवस्थामा चाहिँ कसले लगानी गर्छ, कसरी यहाँ चित्त बुझाएर बस्ने? यो एउटा चाहिँ गम्भीर प्रश्न छ। आज स्टक मार्केटको ऐनामा हेऱ्यो भने देशको अर्थतन्त्र के छ भन्ने देखिन्छ। कृषि क्षेत्रको अवस्था के छ, उद्योगको अवस्था के छ, साना व्यवसायको अवस्था के छ, सामान्य जागिर खानेको अवस्था के छ, सामान्य व्यवसाय गर्नेको अवस्था के छ, किराना पसलेको अवस्था के छ भन्ने अहिले देखिन्छ। त्यो पिक्चर स्टक मार्केटको पर्दामा हेर्नुहोस्। हामीले यही भनिरहेछौँ, यही आग्रह गरिरहेछौँ, हाम्रो कुराको सुनवाई अहिलेसम्म भएको छैन। दुःख लाग्दो कुरा यही हो। भोलिदेखि त लगानी सम्मेलन छ, तपाईँले यसरी सडकमा उत्रिँदाखेरि यसले राम्रो सन्देश दिन्छ? हामीले विदेशी लगानीकर्तालाई पनि भन्नै पर्छ, यो देशमा नीति नियम प्रविधि पूर्वाधार राम्रो, नियमन छैन, भ्रष्टाचार उच्च छ र हामी जोखिममा परिरहेछौँ। यस्तो जोखिमपूर्ण अवस्थाबाट तपाईँहरूलाई पनि हामी चाहिँ सजग गराउँछौँ। यो सरकारलाई पहिले नीति नियम प्रविधि पूर्वाधार राम्रो बनाएर वातावरण राम्रो बनाउनु तपाईँहरूले भन्नुहोस्। हामी त डुबेका छौँ। तपाईँहरूलाई लगानी गर्नु अगाडि यहाँको चाहिँ सरकारलाई तपाईँहरूले पनि झकझक्याउनु पर्छ। हामी स्वदेशी लगानीकर्ता टिक्न नसकेका ठाउँमा आज यानसेलका लगानीकर्ताले के गरिरहेछन्? विनोद चौधरीलाई चाहिँ कसैले नेपालमा लगानी गर्न हुन्छ भनेर सोध्यो भने विनोद चौधरीले आज के जवाफ दिनुहुन्छ? आज स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कोही विदेशी लगानीकर्ताले सोध्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले के जवाफ दिन्छ? त्यो भएको हुनाले आज बङ्गलादेशका चाहिँ लगानीकर्तालाई कसैले सोध्यो भने नेपालमा लगानी गर्न हुन्छ कि हुँदैन भनेर सोध्यो भने के भन्छन्? हबी ब्याङ्क पाकिस्तानका लगानीकर्तालाई सोध्यो भने के भन्छन्? त्यो भएर नीति नियम प्रविधि पूर्वाधार राम्रो बनाउने, राजनैतिक र प्रशासनिक स्थिरता कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, लगानीको वातावरण बनाउने
यो सबै गरिसकेपछि हामी स्वदेशी लगानीकर्ताहरूले नै एउटा आह्वान गर्छौँ, पहल गर्छौँ। हाम्रा एनआरएनहरूले चाहिँ विश्वव्यापी रूपमा पहल गर्नुहुन्छ, लगानी ओहिरिन्छ। त्यो भएर पहिले चाहिँ सोध्नुहोस् लगानीकर्तालाई, हामी यही भन्छौँ, हामीलाई सोध्नुहोस् विदेशी लगानीकर्ताले। हामीले हाम्रो नेपालको अवस्थाबारे हामीले उहाँहरूलाई जानकारी गराउँछौँ, यहाँको अवस्था राम्रो बनाएर तपाईँहरूलाई पनि स्वागत गर्छौँ। तपाईँहरूलाई चाहिँ राम्रो वातावरणमा हामी नेपालमा स्वागत गर्न चाहन्छौँ, नेपालमा तपाईँहरूको लगानी सुरक्षित होस् भनेर भन्न चाहन्छौँ। त्यही प्रयास हामीले गरेका हौँ, हामीले तपाईँहरूलाई स्वागत गर्छौँ नेपालमा। तपाईँहरू नेपालमा आउनु भएको छ, हाम्रो तर्फबाट हार्दिक स्वागत छ। तर हाम्रो कुरा पनि बुझिदिनुहोस्, विदेशी लगानीकर्तालाई हामीले यही भन्छौँ, बोली एकातिर काम अर्कोतिर हुन्छ नेपाल सरकारको। अनि हामी लगानीकर्ताहरूले उठाइरहेको यहाँ लगानीको वातावरण बनाउनको लागि के काम हुनुपर्छ भनेर अर्थमन्त्रीको अगाडि हामीले चाहिँ उहाँ नियुक्त हुने बित्तिकै हामीले लगेर पेस गरेका छौँ। सरकारका मन्त्रीहरू, प्रधानमन्त्री, कर्मचारी सबैलाई थाहा छ के काम गर्नुपर्छ भन्ने, हामीसँग संवादै गर्न चाहनुहुन्न। तर केही निहित स्वार्थको लागि, केही करोड बजेट खर्च गर्नको लागि अध्यादेश ल्याएर लगानीको वातावरण बन्यो भनेर भनिरहनु भएको छ। यो अध्यादेश पास हुने कुनै ग्यारेन्टी छ? संसदले पास गर्ने कुनै ग्यारेन्टी छ? यो अध्यादेश पास गर्दासम्म यो सरकार रहने कुनै ग्यारेन्टी छ? त्यो भएर आँखामा छारो हाल्नको लागि अध्यादेश ल्यायौँ, हामीले यदि एउटा ऐन संशोधन गऱ्यौँ भनेर यो नाटक गर्नुको आवश्यकता छैन। काम गर्ने हो भने नेपाली लगानीकर्तालाई आश्वस्त गर्ने, विश्वासमा लिने काम गरौँ न। अहिले एउटा निर्णयबाट दसवटा काम हुनसक्छ, आधा घन्टामा गर्न सकिने धेरै कामहरू छ, त्यो चाहिँ नगर्ने, नाटक गर्ने, लगानी सम्मेलनको नाममा सरकारी बजेट सक्याउने नाटक गर्ने। कतिवटा लगानी सम्मेलन गर्नुभयो तपाईँले, र कति अर्ब चाहिँ, कति खर्ब यहाँ विदेशी लगानी आयो? विदेशी लगानीकर्ताहरू यहाँ आइरहेछन् कि यहाँ भएको लगानी विनिवेश गरेर गइरहेछन्? आज एनसेलको लगानीकर्ता किन भाग्यो? यहीँको नेपाली लगानीकर्तालाई सेयर बेचेँ भनेर आज किन भाग्यो? आज हबी ब्याङ्क, पाकिस्तानको हबी ब्याङ्क किन भाग्यो? बङ्गलादेश ब्याङ्कमा रहेको बङ्गलादेशी ब्याङ्कको सेयर बेचेर बङ्गलादेशी लगानीकर्ताहरू किन गए? कति विदेशीलाई कोटिभिटी आज चाहिँ के कुन समस्याबाट चाहिँ गुज्रिरहेछ? विदेशीहरू नै यहाँबाट भागिरहेछन्, नेपाली लगानीकर्ता त धेरै पलायन भइसके। चाहे सेयर बजारमा लगानी गर्नु भन्नुहोस्, चाहे कृषि क्षेत्रमा लगानी गर्नु भन्नुहोस्, अथवा सानो उद्योग धन्दा सञ्चालन गर्ने भन्नुहोस्, सबै भागिसके। त्यो भएर भगाउने, स्वदेशी लगानीकर्तालाई भगाउने, अनि विदेशी ल्याउँछु भनेर नाटक गर्ने, कसले बताइदिन्छ तपाईँको कुरा? यो 8-10 वर्षदेखि गर्छु भनेको काम गरेन भने चाहिँ के हुन्थ्यो कुराहरू सरकारले? नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्यो, ब्रोकर मार्फत मार्जिन ट्रेडिङ ल्याउने जुन चाहिँ व्यवस्था हो, विश्वव्यापी व्यवस्था, त्यो गर्यो। इन्ट्राडेड र चाहिँ सर्ट सेलको व्यवस्था गर्यो, साना कम्पनीहरूको लागि अलग खालको प्लेटफर्म ल्याउने काम गर्यो, पुँजी बजारमा रहेका कम्पनीहरूको चाहिँ संस्थागत चाहिँ हिस्सेदारी कति हो, कति हुनुपर्छ भन्ने डिफाइन गर्ने काम गर्यो। लगानी यो चाहिँ के अरे यो सेटलमेन्ट फन्ड ल्याउने काम गर्यो, के काम गर्यो? यो डेरिभेटिभ ल्याउने काम गर्यो, अन्तर्राष्ट्रिय स्टक मार्केटमा भएका चाहिँ कुन चाहिँ प्रविधि ल्याउने काम गर्यो, केही पनि गरेन। त्यो भएको हुनाले स्टक मार्केटको सवाल होइन, तपाईँको आज हरेक क्षेत्रमा हेर्नुहोस्, हरेक उद्योग व्यवसायमा सङ्कटै सङ्कट छ। सानो व्यवसाय सञ्चालन गर्ने मान्छे पनि कतिखेर यसलाई बेचेर विदेश उड्न सकिएला, विदेश उड्न पाइएला, एयरपोर्टमा कतिखेर पुग्छु भनेर हतारिएर किन बसिया छ? लगानीको वातावरण भएको भए, स्वदेशी लगानीकर्तालाई संरक्षण गरिएको भए आज यो स्थिति त आउँदैन थियो। सरकारी राजस्व घटेर गइरहेछ, किन घट्यो? व्यवसायहरू बन्द भए, चल्न सकेन, पुँजी बजारकै पुँजीगत लाभकर अब आधा हुँदैछ, शून्य ततैर जाँदैछ, किन गयो? पुँजी बजारलाई राम्रो हुन सकेन। त्यो भएको हुनाले यहाँ केही पनि भएको छैन, सरकारले गर्नुपर्ने काम केही पनि गरेका छैन, मात्र एउटा काम गरेका छ, गुलियो कुरा गर्ने, भाषण गर्ने, अल्झाउने, यति काम चाहिँ गरेका छ है सरकारले।